प्लीज सब्सक्राइब माइ च्यानल लाइक like एन्ड सेयर नमस्कार साथीहरू तपाईँहरूको लागि आज फेरि एउटा न्यु प्रश्न ल्याएकी छु साथीहरू मन परेमा नेपाली ज्ञान दर्पण च्यानललाई सब्सक्राइब गरिदिनु होला एउटा लाइक गरिदिनु होला केही सुझाव दिनको लागि तल कमेन्ट बक्समा गरिदिनु होला आजको प्रश्न यो छ जुकाले टोक्दा थाहा पाइँदैन किन यसको आन्सर यस प्रकारका छन् मानिसलाई टोकेर रगत चुस्ने जुकाको शरीरको अगाडिको भागमा करौती जस्तो लहरै बसेका तिन सय जति मसिनो दाँतहरू हुन्छन् शरीरमा टाँसिएर ती दाँतहरू मासुमा गाडेपछि जुकाले एक प्रकारको रसायन पदार्थ निकाल्छन् एकतरफ रगतको बाटो खोलिदिन्छन् र अर्कोतर्फ यिनमा चेतनाशक गुण पनि हुने हुनाले टोकेको हामी थाहा पाउँदैनौँ सामान्यत था यो घाउ लागेपछि रगतमा पाइने फाइब्रिनेज नामक प्रोटिनले रगत, रगत जम्न मद्दत गर्दछ जुक्काले निकालेको रसादीले रगतलाई जम्नबाट पनि रोकि रोकिराख्छ यसले गर्दा जुकाको टोकिसके पनि केही बेरसम्म रगत बगिरहन्छन् धन्यवाद तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएमा यस्तै यस्तै साइनसँग सम्बन्धित भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब होला जय नेपाल